यस्तै योगा गर्दै गए कार्की भाइ ए उड्दिम लामो उड्दिन्छु ओइ अल त म सिकेँ त लामो दाजुहरु आज हामी जादैछौं टापुमा टापु भनेको चाहिँ एउटा जापानको एउटा आइल्यान्ड के भन्छ नि भाषा आइल्यान्ड भन्नु न अलिकति जुमर हेरौँ अलिकति जुम अस्ट्रेलिया हामी अस्ट्रेलियाको एकदमै नजिक छौँ त्यो हामी अस्ट्रेलिया जस्तो फिल गर्छ आफूलाई फाइनली दाजुभाइ दिदीबहिनीहरू हेर्नुपर्ने भ्यू चाहिँ यो हो दुईवटा समुद्र जोडिएको ठाउँ आयरल्यान्डको टुक्रा भएको कारणले गर्दाखेरि यु क्यान सी सम्धी तिमीलाई यो ठाउँ कस्तो लाग्यो भन्छु नमस्कार मेरो गौर दाजुभाइ दिदीबहिनीहरू वेलकम ब्याक यो नागे बाइज ब्याक के छ दाजुभाइ दिदीबहिनीहरू हेरौँ न भर्खरै दुबईको राजकुमारले पठाइदिएको आइरिसलाई जसमा लाउनै पऱ्यो हिँड्नै पऱ्यो घाममा यो फेरि तपाईँको गर्मीमा चिसो बनाउँछ आँखालाई चिसोमा गर्मी बनाउँछ आँखा नबोल नि ठुलो मान्छेको बिचमा सानै छ भर्खर गाउँबाट आएछ तपाईँको यसले चाहिँ कस्तो हुन्छ भने कोही कोही मान्छेलाई नाङ्गे पनि देखाउँछु फेरि हेर्नु मन लाग्यो भने हेर्नु मन भयो भने बनाउँदैन त्यो खालको क्वालिटीको चस्मा दुबईको राजकुमारले दिनुभएको 42 लाखको अब जवानी जति विदेशमा सकायो नेपालमा गयो बुढेसकालमा कुब्री पऱ्यो बस्यो परदेशीको जिन्दगी यस्तै छ के गर्नु टेन्सन किन लिन्छ भन्दा टेन्सन त अब के चिलमा बसन भन्दा जिन्दगी जिन्दगी धेरै लामो छ सोच्नुपर्ने हुन्छ धेरै कुरा होइन भन्दा म को अरे मेरो मामा रतन मामा हातै जोड्नु त पर्थेन ओभर एक्टिङ भइहाल्यो है बेला बेलामा हजुर हजुर फेरि ओभर एक्टिङ नगरौँ युट्युबले पैसा काट्छ फेरि हजुरहरू केमा व्यस्त हुनुहुन्छ आजकल युट्युब फेसबुक टिकटक हेरेर बस्नुहुन्छ मसँग दामी आइडिया छ नयाँ आइडिया छ जसको लिङ्क चाहिँ मैले कमेन्टमा पिन गरिदिएको छु डिस्क्रिप्सनमा राखिदिएको छु यसो चेक गर्नु है त नमस्कार दर्शक बिन श्रोताहरू आज हाम्रो नयाँ मान्छेको अनुहार देख्नु भयो होला ताजा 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 नयाँ मान्छे हो नि होइन अस्ति नै हाम्रो रुटिनले लापता भनेर हालेको थियो नि यस्तो भयो लापता मान्छे यता कतै गएको क्षेत्रको भिडभाडमा होइन स्टुडेन्ट भनौँ न स्टुडेन्टको भिडभाडमा हराइरहेको थियो कि अब आज ट्याक्क भिड भयो नि त के गर्नु बोल्ने वातावरण छैन दाजु हेरौँ न के गर्नु दाजु भनेको रुटिनको टाइप भनेर होइन साथीभाइ निगताको चाल नगरौँ न हो एउटा साथीले मलाई निगातामा लगेर 2 घन्टा हिँडालिदिएको म्याखान त्यहीँसम्म मिच पारी रामेन नभइकन जीवन जिउनै गाह्रो रामेन राख न एकछिन हामी चाहिँ यहाँको रामेन चाहिँ मिठो हुन्छ कि त्यो रामेन चाहिँ अन्डा होला अन्डा चाहिँ म खाने हो बियर बियर केटाहरू पनि बियर खाने भन्छन् जापानमा किन मोटाउँछन् भनेको त सबै आएर गल्छन् मिसी मटनको कारण बुझिसके हात हिसाबले टन टन च्यापेर दाजु भयो अहिले हामी टापु जान लाग्यो आयरल्यान्ड हामी आज आयरल्यान्ड जाँदैछौँ ट्रेन हाम्रो 1 घन्टा त यसमै सफर हुन्छ हाम्रो त्यसपछि हाम्रो कसले लिएर आयो कि कसले निगा त होइन है भान्जा टोकियो यो है भान्जा
हामीले बुलिङ नै हाने हो कि जस्तो लाग्यो हामीले बुलिङ गरे जस्तो भयो ओइ सिटमा बस्नु पर्छ है एक त यता यता सिट सिट यही छ भाइ त सिट चाहिन्छ हामीलाई यतापट्टि हो सिट चाहिन्छ केटा हो यहाँ बस्छ हेर्नुहोस् त्यहाँ सिट चाहिन्छ सिट चाहियो नि सिट नभए त कहाँ बस्छ नि भाइ दौड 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 दाजुभाइहरू फर्स्ट टाइम मलाई कस्तो अप्ठ्यारो भइरहेछ बस्नलाई पनि सायद सम्धि अलिकति जेलिस भइरहेछ बिकज अफ माई स्माइल एन्ड माई लक सो हाउ मेनी पिपल ओ माई गॉड ठिक छ ठिक छ यति जिस्का आइदिएको फन जस्ट फन ओके जस्ट फन ओके तानुसी तानुसी वा त युट्युबर थिएछ युट्युबर युट्युबर हाई हाई हजुर भन्थिन् क्या आजै भाषा आउँदैन यस्तै छ अब साथीभाइहरू मेरो हाँसिँदैन भान्जा सोचो भनेको तिमी दाजुभाइहरू आज हामी जाँदैछौँ टापुमा टापु भनेको चाहिँ एउटा जापानको एउटा आइल्यान्ड के भन्छ नि भान्जा आइल्यान्ड भनौँ न त्यहाँ जान चाहिँ हामी योभन्दा अगाडि म 6 महिना अगाडि गएको थिएँ तर जो यसपालि साथीभाइहरूसँग जाने सौभाग्य मिल्यो किनकि अब हामीहरू गएको थियौँ सम्झिनु मैलेसम्म समुद्र गएको छैन पहिला एकचोटि गएको समुद्र भनेको चाहिँ कस्तो चाहिँ चिल भाइब के कसो चिल भाइब गुड नेचर फिल द नेचर फिल द मुभमेन्ट इन्जोय यर इन्भाइरोमेन्ट दाजुभाइहरू एक घन्टा भयो हिँडेको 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 छ ट्रेन हिँडेको हिँडेको छ एक घन्टा हुन लागिसक्यो लगभग हामीहरू जानु लागेको चाहिँ अब टापु भन्ने ठाउँ हो म चाहिँ गइसकेँ साथीहरू आज अबको अबको 45 मिनटमा मामनाको नागया स्टेसन आयो बाक्कर आयो साथीभाइहरू बाक्कर आयो अब चाहिँ यहाँबाट कति मिनट लाग्छ त्यो लट्स अफ टाइम लाग्छ दाजुभाइ दिदीबहिनीहरू ट्रेनको झ्याल चाहिँ खोल्यौँ हामीले आधी बल्ल बल्ल खुल्न चाहिँ खुलिँदो रहेछ है मलाई थाहा चाहिँ थिएन ट्रेनको झ्याल चाहिँ खोलिँदो रहेछ दाजुभाइ दिदीबहिनीहरू हामी अहिले अस्ट्रेलियाको एकदमै नजिक छौँ यहाँ हुनु अलि नजिक हेरेर मलाई यसको प्रुफ देखाइदिन्छु यहाँ हेर्नुहोस् यहाँ म्याप हेरेर भन्दा अरे हामी अस्ट्रेलियाको किन नजिक छौँ भन्दा हामी यहाँ छौँ अहिले होइन हामी यहाँ छौँ अब हामी जान लागेको यो टापु यतापट्टिको टापु देखाइदियो यो सानो टापुमा जानु लागेको नि यहाँ देखा भयो यहाँ मुनि देखा फेरि अब अस्ट्रेलियाबाट किन नजिक छौँ भन्दाखेरि यो टापुबाट चाहिँ होइन तपाईँको केही नछोडिकन सिधा तल आउने हो भने हामी सिधा अलिकति जुङ्गर हेरौँ अलिकति जुङ्गर अस्ट्रेलिया हामी अस्ट्रेलियाको एकदमै नजिक छौँ त्यो चाहिँ हामी अस्ट्रेलियाको जस्तो फिल गर्छौँ आफूलाई फिल द नेचर लिमिसिनी लेखिदिने कि भन्दा के हो के अरे अब यो चाहिँ खास यहाँ चाहिँ बोटिङ सोटिङ गर्नलाई एकदम दामी ठाउँ हो तर बोटिङ गर्न नहुन्छौँ हामी पौडी खेल्ने छौँ अझै त्यो पलहरू बाँकी नै छ यो सामान सरपसार गर्ने यो बोटिङहरू गर्ने त अलि अगाडि भइ नै हाल्यो होइन भान्जाको बहिनी छ क्या है अस्ट्रेलियामा है त्यही भएर ठाउँको नाम थाहा पाऊ नत्र त तिमी इन्डियाको त्यो बिहारमा होइन बिहार होइन यिनी हुर्केको ठाउँका हो भने हरियाणाको त्यो हरियाणा हो क्या भान्जा हरियाणामा हुर्किया होस् मन्द्रास मन्द्रासमा बसेको मान्छेलाई कहाँ उहाँ लिप्मी सिन्नी कहाँ पोना किन्या सिन्नी काता जुगा कहाँ थाहा हुन्छ म खै तिम्रो हात ल्याउँदै छु नि तिम्रो हात ल्याउने एकछिन के हो यो मैले नबुझेको कुरा चाहिँ यो अगाडिको दुइटा चाहिँ बुझेँ होइन
छुट्टै चुसेर हुर्क्या हो अरु चाहिँ अरु चाहिँ मैले केही पनि बुझिन फिगर चाहिँ स्लिम रहेछ है मूर्तिको अब यही हेरेर चित्त बुझाउने गर्लफ्रेन्ड छैन गर्लफ्रेन्ड छैन खुट्टा किन थाले मूर्तिलाई डिस्क्रिप्सन नगर नि केटा एउटा कल्चरल केही हुन सक्छ दाजुभाइ दिदीबहिनीहरू यो चाहिँ हामी अहिले अस्ट्रेलियाको नजिकै छौँ तपाईँहरूलाई मैले भनिसकेँ फेरि भन्न नपर्छ आउनुहोस् अस्ट्रेलियाको नजिकैको समुद्रमा म चाहिँ समुद्रमा फर्स्ट टाइम यो बोटिङ गर्दैछु भन्दा निस्क चेरीमा भन्दा चेरीमा भन्दा हाम्रो जापानिजहरू चाहिँ एकदम यासासी हुन्छन् कि यासासी भनेको चाहिँ सजिलो हुन्छन् कि मनको मुटुको एकदम चाहिँ भन्छ वेयर आर यु फ्रम न्युन्सिन न्युन्सिन अनि माफी खिच्छु भन्दा माफी खिच्छु ल खिच्दै हुन्छ Oh my god, you killed me. आहा नुलेट माने ओ म त कति छु बिस्तारी भाइ स्पिन होला ओए माइ गड ओए मेरो त नम्बर 1 भयो मान्छे नि नम्बर 1 छ नि त म आई लभ यु सुस्मिता यस यस फाइनली दामी भयो मेरो चाहिँ दामी भयो केटाहरूको भन्दा ओए भुइँमै खसे ला म अब उचेन चढ्ने हो उचेन चढ्ने हो अब तानौँ न ल त गयो यार सर्ट त जाँदो रहेछ त्यो नि चढ्ने हो केटा ओए त्यो पनि चढ्ने हो त्यसलाई पनि गर्नुहोस् छोड्ने होइन तपाईँ यहाँ पुरो सुन्नुहोस् है सुन्नुहोस् है
Sumasen! Lagi. Lagi. Lo mobile leher tau ke orang atle? Ayo mali mau mobile leher kah? Dua nih. Dua nih. Mau suhuni lah mau tiun lagi jangan ini cuma pasang sok dinaras ini. Mana lo sok tuh? Sorry. Bagus lo sok tuh. Eh mau lagi sok terkah? Lagi nemen sok ini. Dari tuh. Dari tuh. Pani ko chala unla chab mal lu amma to galin chab aga pol dori sunun pani asto nun pani sun tight amma aga pol ekumir iti ni san yon go roku nana ati kiu ju ari gato my language okay 1 2 samudra pasadi ko chalne mal dakhal desa 1 2 3 mani ununcha wale amma asto gairo chha ni उहाँको कमर कमर भन्छ मेरो गाडी गाडी हो के मानि दामनी जोर अल्को हुन्छ नि त हामी जस्तो का डल्लो हुन्छ नि त भाइ मनाले म जस्तो लास्टै अल्कोमा लिएर यार अम्मा दाइजु देशका सीता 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 मादा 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 ढाड गली सक्यो यहाँ बाउडी सक्दैन छ इच्छ नि 1 2 1 2 1 2 3 हो धकाले धकाले गए यार कस्तो मजा आउँछ अम्मा स्पीड 60 90 को स्पीड छ आदिहरु यस्तरी योगा गर्दै गए कार्की भाइ Urdim lama, urdim tu. Wah, alat masih kena lama. Wah, ye, kela kela. Wah, hari kata, sih kena boleh kela. Aisyah taruh minta sah. Mata murti ke kau sendiri khusi le dai. Asli nama ni korang. Asli nama ni korang dia kata main cerita. Kela sekitar tak ada kata. Mulai. Respect to one more in 1 2 jaade na pani ko ghurse jaade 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 aba ari gata koda mas thank you so much ke love garne umer ra struggle garne umer eude huncha ke manche ko jivan ma haina tyo umer chai par gare pachi balla ramailo hune hami haru tei umer ma struggle gardai chhau ke अब हामीहरु यो उमेरमा लपसप लाग्यो भने चुम्मा चाटी मैया अइया यो त्यो रन्डी रोना चाक धुनी यो धुनी उ धुनी गरेर बस्छौ टिसु त्यो यतो दो कपडा उतारो यस्तो जिन्दगी छोडा के केटा लाइफ इज चिल हैन संसार इज भेरी ब्युटीफुल तर म के भन्छु नि सधैं मेरो दाजुभाइ दिदीबहिनी हो लेक्चर दिएको हैन समुद्रमा घुमे म जस्ता नेपाली कति छन् गथिन 50 लाख मान्छे समुद्रमा घुमेर नआएला ठुलो कुरा गरे हैन तर जस्ट चिल फिल द नेचर है मैले भन्न खोजेको के भने आफूसँग भइरहेको समयलाई अलिकति युटिलाइज गरौ Konnichiwa. Kawaii. Apa? Apa? Ini dorai. Dorai mer chori ta ma dekhera. Nay manche dekhera dorai hajena. Ma hostel le bada ekdam najik chhu hai. Ma euta hostel janu ta yadi 1 ghanta ma pugi halchu yaha bada. Mala dherai tara pardai pardaina hostel la. Tapai ko ma hinera gayo bhane 25 minute. Paudi hela gayo bhane 20 minute. Farak chha ni ta alikati. Gairo chha 20 ma mala tanna sakcha ta tandaina hola pani le. पदल पदल झुप माथि माथि तैरिँदै हिँडेर गयो नि म त हेर्नु नि दाजुभाइहरू कसरी भयो के धर कहाँ गयो गयो उहाँ कपडा लगाउनु गयो थुक्क
समुद्रमा नुहाएपछि यो त यो त यो भनेको त संसारको सबभन्दा उत्कृष्ट जल हो यो महासागर भन्छ हिन्दू धर्मले यसलाई अब इङ्ग्लिसमा उए मैले गोल्डन भेटाएँ कि त सुन कि त यो त सुन हो यार समुद्रमा सुन भेटा लामो बालुवा पो रहेछ कनिचुवा हाई हाई दाइजु देश का दाइजु देश होइन र मदासिता मेरगुला रसगुल्ला ओ माई गॉड ओ माई गॉड कस्तो सेतो छाप्रा सेतो छाप्रा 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 सेतो छाप्रा लपक चप छाप्रा साथीभाइहरू धेरै रन्ड पारेर नगरौँ गर्लफ्रेन्ड पनि छैन साथीभाइहरू गर्लफ्रेन्ड चाहिँ बनाउनु पर्छ यही उमेर हो साथीभाइहरू गर्लफ्रेन्ड बनाउने यो डेडिकेसन भएर काम गरेर मिहिनेत गरेर जिन्दगी के सक्छ सेतो छाप्रा साथीभाइहरू गर्लफ्रेन्ड बनाउनु यस्तो दियो है फेरि यहाँ सेक्सी सेक्सी राम्रो राम्रो केटीहरू आउँदो रहेछ लास्टै दामी दामी केटीहरू आउँदो रहेछ हप्तामा एकचोटि त समुद्र नै आउनु पर्दो रहेछ मेस्सी पर्छ तिमीलाई यो ठाउँ कस्तो लाग्यो भन्छु तर वान पिस लाग्यो नि मलाई वान पिस है साथीभाइहरू वान पिस है हामीले लाएको चाहिँ टु पिस हो हाम्रो टुइटा हुन्छ यही ठाउँ चाहिँ वान पिस कसै बाहुन बाहुन हो बाहुन जस्तो बाहुन जस्तो यो जातपात विवाद पिसतिर जान्छ त्यस्तो गरेर त हुँदैन तर हाम्रो हजुरबाबुले यस्तो यस्तो गर्थे मेरो समुद्रको भ्रमणमा त्यस्तो केही माछाहरू सी फुडहरू केही देखेन नि त्यस्तो देखिनु भएन है साथीभाइहरू अरू दाल त ठिकै हुन्थे यी दाल चाहिँ समुद्रमै डोबेर यो अझै एउटा दाल खतम छ खै त्यो बाउ के भन्थ्यो के भन्थ्यो पढेले यहाँ ल्याउँ त चस्मा नि मेरै लाउन छ दालहरू खासै अरू त ठिकै थिए यिनी दाल अलि ह्याप्पी पिपुल ह्याप्पी म्यान साथीभाइहरू ला धान्छु म त्यहीँबाट घुमाएर यसरी उमा हेर घुमाइदिरह ल अब कस्तो ठिक रहेछ अरे मान्छे सम्झे चिया लिएर आउँछ चिया जबर हो यो मान्छे चिया कति खान्छ चिया छ्या यति चिया खान्छ यो मान्छेले अब दाजुभाइ दिदीबहिनीहरू घरतिर पनि लाग्नु पऱ्यो राति पनि लाइभ मोबाइलको ब्याट्री पनि पुरै डाउन स्लोमो डाउन भयो भान्छ घुम्छ पछाडिबाट यसलाई लाइनु घुमेन रे यसले लाइनमा ल्याउनु साथीभाइहरू हामी लाइन भन्दा हुन्छ सुरुङ मार्ग भयो फेरि सुरुङ मार्ग छ हाम्रो यतातिर यस्तै गर्छ नि त दाजु ओ कोनि छु हामी दास साथीभाइहरू आज हामी छ जापान टोकियो हिँड्दा हिँड्दा मेरो के टोकियो टोकियो साथीभाइहरू कनिचुवा कनिचुवा आई एम फ्रम अमेरिका Bye bye. Hi. Hello. Hello. Aisha Taru. Bye. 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 So, salam, chop. Bye. Minasan, Aisha Taru. पहिला हामीले एउटा गीत गाउँदैन त्यो नि भन्छ अझै खुसी होइन म त यार खै डराउँदिनु भनेको
Salam, salam. Konnichiwa. What's up? Hey, man. Tiket udah kaya, balik malah. Tiket itu oke. Ayo, kami tapu masam, ayo. Itu orang Ireland, ho. Aba, kami tapu parvis kartu sam. Dapang itu tamil famous. Tapu. Tapu. Ireland. Ireland. Ya, unu na tapu Ireland ni. Zapat dira kau mau pani. Aba, ini mana barat tadi, ayo. So, ayo, kami le bakare. Durga Pasaile potha korong. Jadi, so, action. Durga Pasaile potha korong. Itu mati jadi, so. Yo, kurala pani no forget, ayo. Ani, terpaji. Aba, kami bakare. Dasu bayi tiba neru yote ora. Ireland ke tukra bahagia karan ni korang hari you can see Island Uta niri ora ku manci unu dara jau Dami jau, somdi jau jau agade har jau Para, I love you too Jau, baccha jastas Kehi gardi nama Tala khana aru banon dhamra jau Wow, kosto dami, beautiful view yaar Economist ke spilling Kosto economist ke spilling Dai economist ke spilling, chodhya banam Economics ko chai e क्यों को को सी को मिलाया ओ मिलाया ई को नो को यन ओ नो मिलाया नो मी को या माय ई को नो मिक्स क्वा को के साथी बार इकोनॉमिक्स के स्लिंग मिले ये तो सुंदर है हजुर बोर्डिंग पढेको साना चुरा खान भागेर इनीले मलाई इंग्लिश सिकाउँछ गर्दे के रे Surut mana? Tapi barang dependent mesti lah ni. Ko, ini. Mana susun tak dependent mesti lah ni. Asyik di depan ni, terus dengan sok nunjuk masang ke cara orang busa kukusan, buita palu aku kukusan, apalu aku. Asyik di depan ni, ada masang 5 busa kukusan. Sop bandar tulah busa kukusan. Wei. सब बंदा ठुलो भुस्या कुकुर गाउँको भुस्या कुकुर त्यसपछि पर्वतको फलेबासको हिरो तेरी बाबाले भान्जा चाहिँ अब भान्जालाई केही नहोला गेस्ट हुन् म चाहिँ घरपालुवा कुकुर तर कुले कुले तर कुले ठुलो मान्छे Tahu ragu? Bayar mana? Kami ya tolak berada kan sih. Tolak berada ini, muni berada ama. Tukar berada ya. Asma itu di mana ru? Di sini kau. Samudra le cokot ham, muskat di bawah sana. Panja, mile, panja. Australia nanti ke sana mana? Okay, muda Australia. Eh, itu. Utar Korea ya tapati, ya tapati. Utar Korea, terus. Hah? Batu, jaga batu. Istirahat, okay. Sini istirahat mana? Finally, that's why this one here. No part of you, you do it as someone that's already a good ham. You say Ratima Motor, they can just deal with the jungle cotton agua. I'm here. You jungle put a tapu cotton at about a story. Gumera saw a crown and a lagoon. I've done a third head of a hand is a crown. Gumu person. यो बिल्डिङ बाट माथि चढाथेम अब यसले बाइ बाइ भनेर जान लाग्यो यहाँ निरको यो रुख चाहिँ दामी लाग्यो के टक्क सोर हैन ब्युटीफुल कस्तो दामी नेचर तरिकाले राखेछ अनि यो पुरै पार्क हो यो पार्क घुमेको पनि छुट्टी टिकट लाग्छ माथि चढेको छुट्टी टिकट लाग्छ यो पार्कको चाहिँ पैसा तिरे हैन तर पार्कहरु चाहिँ रातिमा यो लाइटिङले गर्दा खेरि चाहिँ अट्र्याक्सन अलिकति अट्र्याक्टिभ बनाएको मात्रै हो यता भित्र चाहिँ पार्क छ घुम्ने यस्तै हरियाली फोटो सोटो खिच्ने खाजा साजा खाने टाइपको त्यतातिर गइन किनकि हामी माथि टावर बाट देखाथ्यौं नि त तल अघि त्यही भाग हो यो चाहिँ तर यतातिर गइन हामी बाहिर निस्किनु पर्यो हामी चाहिँ अब अर्को डेस्टिनेसन ओदाइबा भन्ने ठाउँ छ हाम्रो टोकियोको यो चाहिँ टोकियो भन्दा धेरै बाहिर यो कोहामाबाट पनि धेरै टाढा हो यो दुईटा ट्रेन चाहिँ चेन्ज गरेर आउनु पर्छ हामीले केटाहरू के किन्न लाग्यो पानी सानी किन के भएको साथीहरू पैसा भएको केटाहरू त्यस्तो नगर न ल पानी त म खान्छु एउटा भिडियो गरेपछि त्यसले किन्छ क्या अरू केही गर्नु पर्दैन त्यसले किन्नलाई एकचोटि भिडियो अन गर्दैछ त्यसले के किन्न पनि किन्छ अस्ति जग्गा किन्छु भन्दै थियो अस्ति जग्गा किन्छु भन्दै थियो के भन्नु र हजुरहरू साथीभाइहरू हजुरहरू हेर्नुहोस् हजुरहरू साथीभाइहरू
लबाका मेरो अडियन्स हजुरहरु हेर्नुस् न फूलहरु साथीहरु यो चाहिँ सुनिता अनि यो चाहिँ सुस्मिता सौता सौता सँगै छन् साथी भाइहरु समधि तिमलाई तिम्रो भविष्य देखाइदिम ल यहाँ भिडियोमा तिम्रो भविष्य अब एकछिनपछि तिम्रो हातमा छ तिम्रो भविष्यलाई म समात्छु हेर दाजुभाइ दिदीबहिनीहरू अब घरतिर लाग्यो लास्ट थाकेको छ एकछिन रेस्ट पनि गर्नु पऱ्यो थ्याङ्क यू सो मच फर वाचिङ एभ्रीवन एन्ड डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर सब्सक्राइब है इट द बेल आइकन र सबैजना हाँसी खुसी रहनु होला यसरी म जसरी पागल जसरी स्वर सुकारमा बस्नु होला इन्जोय हेभ अ ग्रेट डे लभ यु लभ यु नयाँ वर्षको पावन अवसरमा लाखौँ लाख एक कुन्टा रिचार्ज कार्ड मारिदिउँ क्या हो सब्सक्राइबरलाई मारिदिउँ यो त क्लब यो क्लब गर्छु सम्झाउँ भन्दा छ लाख आमा भन्दा नदिनु साथीभाइहरू नेपाली भनेको नेपाली हो यार बोलाउँदा त बोल्थ्यो नि नेपालीहरू ठिक छ साथीभाइहरू थ्याङ्क यू सो मच फर वाचिङ एभ्रीवन लभ यु अल आफ्नो केयर गर्नु होला सबैजना हाँसी खुसी रहनु होला इन्जोय हेभ अ ग्रेट डे थ्याङ्क यू ल एउटा भ्यू हेरिदिउँ न त मस्त यही भ्यू हेरेर आफ्नो केयर गर्नु है त लभ यु लभ यु मुटुका टुक्राहरू दाजुभाइहरू यो हाम्रो जापानको सबभन्दा फेमस ब्रिज समुद्रको वरिपरि एकदम डेभलप एरिया छ नाइट भ्यू आज यसो नाइट भ्यू हेर्न आएको समुद्री पानी किन्यौ चिया खायौ ल ठिक छ चिया खाऊ यतातिर टक्क भ्यू हेर्दैछु बुढी पनि छोडिएर जस्तो छ हो चियाको पिरले गर्दा कसरी चिया बुढी चिया प्यारो कि बुढी प्यारो म त्याग्नै सक्दिनँ दुइटै ल